सरलाई कर्पोरेट नेपालको युट्युब च्यानलमा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। लकडाउन छ देशमा, 70+ दिन झन्डै 80 पुगिसक्यो। साना किसान विकास ब्याङ्क लघुवित्त थपिन्छ क्यारे अहिले कसरी सेवा दिइरहेको छ आफ्ना सेवाग्राहीलाई यो बिचमा यो लकडाउनको अवधिभर? हेर्नुहोस्, यो महामारी लकडाउन भनेको यसले विश्वलाई नै प्रभाव पारेको छ। त्यसैले गर्दा नेपाल प्रभावित छ अनि स्वाभाविक रूपले हाम्रो बैङ्क वित्तीय संस्थाहरू प्रभावित भएकै छन्। तर एउटा राम्रो पक्ष के हो भने हामी थोक कर्जा प्रदायक वित्तीय संस्था हौँ। हाम्रो चाहिँ गाउँ गाउँमा साना किसान कृषि सहकारीहरू छन्, हाम्रो साझेदार संस्थाहरू छन्। हामीले साना किसान सहकारी संस्था मार्फत साना र विपन्न किसानहरूलाई वित्तीय पहुँच पुर्याउने, किसानहरूलाई चाहिँ खेती कर्मको लागि, पशुपालन कर्मका लागि सरल र सुलभ कर्जाको पहुँच दिने, जनचेतना जगाउने, उद्यमशीलताको विकास गराउने र एउटा मानव पुँजीको विकास गर्ने हाम्रो लक्ष्य हो। त्यो गर्ने क्रममा अहिलेको लकडाउन कोभिडको प्रभावले गर्दा हाम्रा जुन बिफोर कोभिड जुन गतिविधिहरू एउटा राम्रो सुचारू ढङ्गले सञ्चालन भइरहेको थियो, त्यसमा अवश्य पनि केही न केही अवरोध भएको छ। तर जहाँसम्म वित्तीय कारोबार छ, मैले अघि भने हाम्रो साना किसान साझेदार संस्थाहरू गाउँमै बसेको तिनै किसानहरूले आफैले स्वामित्व गरेर आफैले सञ्चालन गरेको सहकारी भएको हुनाले अहिले हामीले उहाँहरूलाई के भनेका छौँ भने त्यो WHO ले अनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तोकेको जुन मापदण्ड छ त्यसलाई पालना गरिकन हाम्रा सदस्यहरूलाई तपाईँले सदस्यहरूले बचत गर्ने काम होस् अथवा ऋण लिने र आर्थिक गतिविधिहरू सञ्चालन गर्ने कुराहरू होस्, तपाईँहरूले गरिराख्नुहोस् भनेका छौँ। र हाम्रा सदस्यहरू साना किसान सदस्यहरूमा एउटा हामीले पहिल्यैदेखि वित्तीय साक्षरता कार्यक्रम, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको हुनाले अहिले तोकिएको WHO र नेपाल सरकारले तोकेको मापदण्डको पालना गर्दै उहाँहरूले आफ्ना सदस्यहरूलाई यो जस्तो 10 देखि 5 कार्यालय खुलेनन् होला। केही दिन सुरुको अवस्थामा केही दिन त पुरै बन्द पनि भए, चैतभरि जस्तो त करिब बन्द पनि भयो। तर वैशाख लागेपछि कार्यालयहरू 2 घण्टा 3 घण्टा भए पनि खोल्ने, एक दिन बिराएर भए पनि खोल्ने र यो सबै सदस्यहरूसित सम्पर्कमा बस्ने। हाम्रो साना किसान वित्तीय संस्था पनि हाम्रा ग्राहक साझेदार साना किसान सहकारी संस्थाहरूसँग जस्तो जुममा मिटिङ गर्ने, अनलाइन मिटिङहरू गर्ने र हामी नियमित सम्पर्कमा छौँ। हामीले यहाँबाट थोक कर्जा हाम्रा साझेदार साना किसान सहकारी संस्थाहरूलाई पनि नियमित रूपमा माग भएअनुसार पठाइरहेछौँ र साना किसान हाम्रो सहकारी संस्थाहरूले पनि आफ्ना सदस्यहरूलाई सेवा चाहिँ नियमित रूपमा दिइराखेको छ। बिजनेस एक्टिभिटिज भनौँ यसलाई। तपाईँहरूले त थोक दिनुहुन्छ, पठाइदिउँ भन्दा आफ्नो च्यानलबाट पठाउनु होला। उहाँहरूले फेरि तल लगानी गरेर त्यसको रिटर्नसम्म माथि लिएर आउनु पर्ला। यो चेनमा कति प्रतिशत एक्टिभिटिजमा प्रब्लम भएको, ह्याम्पर भएको अवस्था होला? प्रतिशतमा अब नाप्ने ठ्याक्कै त अब मैले भन्न सक्दिनँ, मोटामोटी। तर मोटामोटी भन्नुपर्दा मेरो विचारमा 70% चाहिँ हाम्रो काम सुचारू छ, 30% त अवरोध भएकै छ। तपाईँले यहाँबाट पैसा थोक वितरण गरेर त्यो थोकलाई खुद्रामा कन्भर्ट गरेर त्यो रिटर्न माथि पुग्दासम्म बिजनेसको एउटा चेन क्रिएट हुन्छ। हामी चौथो क्वार्टर आरम्भ हुँदादेखि नै लकडाउनमा छौँ। बिजनेसको हिसाबले चाहिँ कस्तो प्रभाव पर्ला? प्रभाव परेको छ। जस्तो जति अब हामीले ऋण लगानी गरेका थियौँ यो कोभिडको असर हुनुभन्दा अगाडि, अब त्यसको असुली हुनुपर्ने, त्यो असुलीमा मैले अघि भने नि 70% जति चाहिँ ठिक छ, 30% हामी अलिक प्रभावित भएको छौँ भनेपछि त्यस्तै गरी असुलीमा पनि झन्डै 70% जति, ब्याज असुली हुनुपर्ने त्यो पनि 70-75% जति मात्रै भएको छ। लगानीमा जुन हाम्रो ग्रोथ भन्ने हाम्रो टार्गेट राखेका थियौँ त्यो टार्गेट पनि अब हाम्रो 70-75% मात्रै चाहिँ भइराखेको छ। त्यसले गर्दाखेरि त्यही त असर त पर्यो। नभए अदरवाइज सामान्य अवस्थामा भएको भए हामी जहिले पनि हामीले हाम्रो टार्गेटभन्दा अलिकति 10-5% बढाएर हामी प्रगति गर्ने संस्था हो। पहिलेको रेकर्ड तपाईँले हेर्नुभयो भने। तर अहिले चाहिँ हामी तोकेकै टार्गेट पनि 100% चाहिँ पुरा नगर्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि अलिकति नेगेटिभ असर त परेको छ। कति हुनुहुन्छ तपाईँहरूको चेनभित्र
नागरिक जो साना किसान त्यसपछि थोक सहकारी संस्था हुँदै त्यो चेनभित्र रहेर 71 डिस्ट्रिक्ट एक्टिभिटिजमा 71 जिल्लामा 440 स्थानीय पालिकामा 10 लाख जति परिवारहरू, एक परिवारमा एक सदस्य मात्रै हुन्छन्। त्यसैले गर्दा 10 लाख परिवारको एभरेजमा हाम्रो नेपालमा फ्यामिली साइज भनेको 4.35 जस्तो हो। त्यसले गर्दा 45 लाख जति नेपालीहरू हाम्रो कार्यक्रमबाट लाभान्वित हुनुभएको छ भन्ने हाम्रो अनुमान छ। तपाईहरु नपुग्नु भएको जिल्ला चाहिँ 6वटा कुन कुन? 71 6 77 हजुर 6वटा कुन कुन हुन्छ चाहिँ? कुन कुन त मलाई ठ्याक्कै भनाए, तर चाहिँ अब हुम्ला बाँकी छ, उता दार्चुलातिर बाँकी छ, यता पूर्वमा ताप्लेजुङ पनि केही छ, ताप्लेजुङ 5 थरी लाम्चो, शङ्खुवा सभा, तेह्रथुम, धनकुटा, मनाङतिर चाहिँ बाँकी छ। यस्तै 6वटा जति जिल्ला बाँकी। तपाईहरुले निकट धेरै नै हिमाली क्षेत्रका केही जिल्ला। तपाईहरुले ऋण विपन्न नागरिकसम्म पुर्याउनु भयो, तिनलाई त्यो विपन्नताको दुष्चक्रबाट माथि उठाउने भन्ने थियो नै, त्यो उठाइरहनु भएको छ। त्यसैले यहाँहरूको ठुलो प्रशंसा पनि हुने गरेको छ। सार्वजनिक फोरमहरूमा उच्च पदस्थ अधिकारीहरूले नि यहाँहरूको प्रशंसा गर्नुहुन्छ। यो कोभिडले त्यो प्रक्रियामा कसरी असर गर्यो? अब तपाईँहरू यो प्रक्रियालाई अलि सहज बनाएर ती नागरिकलाई पुरानै अवस्थाबाट फेरि अपलिफ्ट गर्ने प्रोसेसमा कसरी सघाउनुहुन्छ? मैले भने प्रशंसा गरे भन्नुभयो यहाँले, जसले काम गर्छ उसको प्रशंसा हुनु पनि पर्छ। किनभने काम गरेलाई तपाईँले कमसेकम बोलीले पनि धन्यवाद अथवा तपाईँले राम्रै गरिदिनु भएको छ भनिदिनु भएन भने त्यसको मनोबल घट्छ। र वास्तवमा हाम्रो यो साना किसान विकास लघुवित्त वित्तीय संस्था भनेको चाहिँ अरू बैङ्कभन्दा, अरू लघुवित्तभन्दा फरक छ। फरक कुन मानेमा छ भने तपाईँको जस्तो अरू बैङ्क वित्तीय संस्थाले चाहिँ खास गरी पुरुषलाई उसले गर्छ, ऋण लिन आऊ अथवा कर्जा कारोबार गरेर पुरुष भन्छौँ। हामी के भन्छौँ? महिलाको सशक्तिकरण, आधा आकाश छाएको महिला। ती महिलाको सशक्तिकरण नहुन्जेलसम्म ग्रामीण विकास हुँदैन, देशको विकास हुँदैन। महिला हाम्रो कार्यक्रममा 78% चाहिँ महिलाहरूको सहभागिता रहेको छ। जो महिलाहरू धेरैजसो हाम्रो थाहा छ तपाईँहरूलाई पनि, महिला भनेको अलि अशिक्षित, अलि पढ्न नपाएको युवाहरू, केटाहरू जस्तो पढ्न नपाएको अवस्था, त्यस्ता महिलाहरूलाई हामीले यो कार्यक्रममा समावेश गरेका छौँ। अर्को चाहिँ अरू बैङ्क वित्तीय संस्थाले के भन्छ भने तपाईँ ऋण लिन आउनुहुन्छ भने तपाईँमा के छ उद्यमशीलता, तपाईँले कति पढ्नु भएको छ भन्छ। हामी के भन्छौँ? तपाईँले नपढ्नु भएको भए तपाईँ आउनुहोस्, तपाईँमा उद्यमशीलता छैन भने उद्यमशीलता हामी तपाईँलाई सिकाउँछौँ भन्छौँ। हेर्नुहोस् फरक होइन। अनि अरूले के भन्छ? तपाईँ ऋण लिन मसितरी आउनुहुन्छ भने तपाईँको भौतिक सम्पत्ति अथवा धितो कति राख्न सक्नुहुन्छ। हामी के भन्छौँ? तपाईँमा धितो केही पनि छैन भने आउनुहोस् होइन भन्छौँ। यी सब फरक अरूभन्दा हाम्रा फरक कुराहरू हुन्। हामी चेतना जगाउने, सशक्तिकरण गर्ने, उद्यमशीलता नभएकोलाई उद्यमशीलताको विकास गराइदिने, अनि त्यो सिप अनुसारको पुँजी प्रवाह गर्ने काम गर्छौँ। र मैले भने हामीले यदि डाइरेक्ट लेन्डिङ गरेको भए बरु यो कोभिडको असर अलि धेरै हुन सक्थ्यो, किनभने हाम्रै कर्मचारीहरू हुन्थ्यो। कर्मचारीको पहुँच भनेको अहिलेको बेलामा वास्तवमा गाउँमा जान सजिलो छैन। हाम्रो सुन्दर र राम्रो पक्ष के हो भने हामी डाइरेक्ट हामी ऋणीका जानु पर्दैन। ती ऋणीहरू अथवा सेवाग्राहीहरू आफैले उहाँहरूले आफ्नो सहकारी बनाउनु भएको छ, आफ्नै कम्युनिटीमा लोकल मोबिलिटी छ। उहाँहरूले आफैले, यहाँलाई म भन्छु 100मा 60 रुपियाँ त उहाँहरूले आफ्नै आन्तरिक स्रोत बचत र सेयर पुँजी बनाउनु भएको छ, 40 मात्रै हामीसित ऋण माग्नुहुन्छ। त्यसैले उहाँहरूलाई आफैले यति पर्याप्त छ। अहिले हेर्नुहोस् झन्डै 60 अर्ब जति साना किसानका यो सहकारीहरू मार्फत साना र विपन्न किसानहरूलाई ऋण गएको छ, 60 अर्ब जति। त्यो 60 अर्बमा त हाम्रो त 23-24 अर्ब मात्रै हो। बाँकी त उहाँहरूले आफैले त्यो स्थानीय पुँजी परिचालन गर्नुभएको छ। त्यसैले यो कोभिडको असरले मैले भने केही त भयो, गाउँमै पनि त एक वडाबाट अर्को वडामा जान नपाउने अवस्था पनि त थियो। अहिले बरु अलिकति सहज हुँदै गएको छ, तर पहिले त गाउँमै पनि एक वडाबाट अर्को वडामा जाने अवस्था थिएन। हो त्यसले गर्दाखेरि आर्थिक गतिविधिहरू सुचारू हुन सकेनन्। अब तपाईँलाई भनौँ हाम्रा साना किसानहरूले अहिले पनि देख्नु होला तपाईँको तरकारी खेती, कति चाहिँ तरकारी उत्पादन गरेका छन् हाम्रा साना किसानले। अब त्यो तरकारी चाहिँ बिचरा त्यो उत्पादन त गरे, अब बजार नपाएर, अब बिक्री गर्न ठाउँ छैन, बिक्री गर्न लाने अवस्था छैन।
कहिलेकाहीँ त हाम्रा साना किसानले चाहिँ तरकारी लिएर हिँडेको बाटोबाट फर्किनुपर्ने अवस्था पनि भयो क्या। अनि त्यसले गर्दाखेरि त्यो उत्पादनलाई बिक्री गर्न सकेनन्, यो सब समस्याहरू भयो। अब उत्पादन गरेपछि बिक्री नभएपछि ऋण तिर्न पनि उहाँहरूलाई गाह्रो भयो। तर त्यस्ता किसानलाई टार्गेट गरेर हामीले के भन्यौँ भने चैतमा पनि हामीले ती किसानहरूलाई 10% ब्याजमा छुट दियौँ। राष्ट्र ब्याङ्कले हामीलाई जुन निर्देशन दिएको थियो त्यही अनुरूप। पछि वैशाख जेठ असारमा त हामीले त्यो किसानहरूले पाउने गरी 2% ब्याजमै छुट पनि दियौँ। जस्तो 12% तिर्नेले 10% मात्रै तिर्ने, तिरिरामा 2%। यो त तपाईँहरूले केन्द्रबाट दिएको कुरा हो। जहाँ जुन सहकारी संस्थाहरूमा तपाईँहरूले लगानी गर्नुहुन्छ उहाँहरूले आफ्नो नेचरमा छुट्टै खालको पोर्टफोलियो बनाएर इन्कम गरिरहनु भएको हुन्छ। त्यहाँबाट पनि तल किसानलाई अझ सहुलियत दिने विषयमा नि केही सोच्न सक्छ होइन। त्यो हामीले मात्र दिए होइन, हामीले त शर्त के राख्यौँ भने हामीले हाम्रो साना किसान सहकारीहरूलाई मैले जुन भने नि चैत महिनामा 10% ब्याज छुट, अनि वैशाखदेखि यो असारसम्म चाहिँ 2%ले ब्याज छुट भने नि, त्यो हामीले साना किसान सहकारी संस्थालाई के भन्यौँ भने तपाईँहरूले आफ्ना सदस्यहरूलाई यो छुट दिनुहुन्छ भने मात्रै हामी छुट दिन्छौँ भनेपछि हाम्रा साझेदार साना किसान सहकारी संस्थाले पनि आफ्नो बोर्डबाट निर्णय गर्नुभयो र साना किसान बैङ्कले पनि वित्तीय संस्थाले पनि हामीलाई 2% छुट दिने र यो छुट हामीले हाम्रा साना किसान सदस्यलाई पनि दिने भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। तपाईँहरूले गर्दा त्यो छुट अथवा सहुलियत जुन हामीले दियौँ त्यो मैले भन्नु खोजेको के भने त्यो छुट र सहुलियत चाहिँ साना किसानकै तहमा पनि पुगेको छ। कति सहकारी छन् तल तपाईँहरूको अम्ब्रेलामा? अहिले 1000 छ। उहाँहरू तपाईँहरूको मेम्बर हो कि उहाँहरू कम्पनीको इक्विटी पार्टनर पनि भन्नुहुन्छ? त्यसको मोडालिटी कस्तो? यसो अब हाम्रो प्रोमोटरै हुन् 232 सहकारीहरू चाहिँ। अरू सहकारीहरूले चाहिँ आइपिओबाट सेयर किन्नु भएको छ, तर प्रोमोटरै चाहिँ 232वटा सहकारीहरू हुनुहुन्छ। अनि उहाँहरूको सेयर उहाँहरूकै बहुमत छ। अहिले पनि सेयर जुन हाम्रो 1 अर्ब जति जुन चोक्ता पुँजी छ, 1 अर्ब प्लस छ, त्यसमा चाहिँ 44% सेयर चाहिँ साना किसान कृषि सहकारीको छ, 44%। अनि 30% चाहिँ पब्लिकको छ। 44 र 30 74% कृषि विकास बैङ्कको छ। 74 र 22 96 भयो। अनि 4%मा चाहिँ नेपाल बैङ्क र नबिल बैङ्क छ। यो दुईटा गरेर 4% छ। यसरी छ 100% भनेको 1 अर्बको चुक्ता पुँजीमा यस्तो खालको कम्पोजिसन छ। यसरी चाहिँ सहकारीकै बहुमत सेयर स्वामित्व छ, 44% छ। तपाईँहरूले यहाँबाट तपाईँहरूका अम्ब्रेलामा रहने सहकारीहरूलाई दिने जुन ऋण छ त्यसको ब्याज र उनीहरूले तल नागरिकमा प्रवाह गर्ने ब्याजको ऋणको ब्याज त्यो कसरी मेन्टेन गरिएको हुन्छ? त्यसको लेयर कसरी निर्धारण गरिएको हुन्छ? जस्तो हाम्रो उद्देश्य चाहिँ हाम्रो बैङ्क वित्तीय संस्था मैले भने सहकारी चाहिँ साना र विपन्न किसानले बनाएको आफ्नो सहकारी, त्यो सहकारीले इक्विटी इन्भेस्टमेन्ट मैले भने 32-33वटा संस्थाको चाहिँ प्रोमोटरै हुन्छ। उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ। अनि हाम्रो उद्देश्य जहिले पनि के हुन्छ भने नाफा त नाफा चाहियो, हेर्नुहोस् प्रफिट नभई संस्था दिगो हुँदैन। फाइनेन्सियल सस्टेनेबिलिटीको लागि पनि नाफा कमाउनुपर्छ। तर हामी नाफा यति नै कमाउँछौँ जतिबाट यो संस्था दिगो होस् र सेयर होल्डरहरू मैले भने नि 30% त पब्लिकको पनि सेयर छ, पब्लिकलाई त लाभांश दिनु पर्यो होइन। अनि त्यसले गर्दाखेरि तदनुरूप नाफा कमाउँछौँ। नाफा कमाउँदा जस्तो अहिले म तपाईँलाई उदाहरण दिन्छु, ब्याजको कुरा गरिहाल्नु हो। ब्याज चाहिँ हाम्रो मेरो विचारमा अरू सबै लघुवित्त वित्तीय संस्थाभन्दा हाम्रो किसानले, हाम्रा नेटवर्कमा रहेका किसानहरूले सस्तोमा ब्याज पाउँछ। त्यो फ्ल्याटमा सबै सहकारीले बराबरमा देऊ भन्ने हो कि उनीहरूलाई आफ्नो लोकालिटी अनुसार निर्धारण गर्ने छुट हुन्छ? सहकारीहरू आफै अटोनोमस छन्, स्वतन्त्र छन्। उनीहरूले आफ्नो हिसाबले आफ्नो कस्ट कति हो, मार्जिन कति राख्नुपर्छ, आफ्नो उनीहरूको सञ्चालक समिति आफ्ना सहकारीको आफ्नै हुन्छन्, उनीहरूले आफै निर्णय गर्छन्। बरु हामीले चाहिँ उनीहरूलाई फेसिलिटेट के गरिदिन्छौँ भने ब्याज दर सेटिङ गर्दा, ब्याज दर निर्धारण गर्दाखेरि यो फ्याक्टरलाई चाहिँ हेर है, जस्तो तिमीले कस्ट अफ फन्ड कति लाग्छ, ट्रान्जेक्सन कस्ट कति लाग्छ, रिस्क प्रिमियम भन्छ, रिस्क के छ, पोर्टफोलियोमा रिस्क हुन्छ नि क्रेडिटमा, त्यो रिस्कलाई पनि हेर। अनि मार्जिन अब दिगो हुनलाई कति राख्ने, यो सबहरू आधार चाहिँ ल्याऊ है भनेर हामी
सिकाइ चाहिँ दिन्छौँ, तर ब्याज दर उनीहरूले आफ्नो आफ्नो हिसाबले राख्छ। केही औसत चाहिँ निकाल्नु भयो होला हाम्रा सहकारीहरूले औसतमा यति रुपियाँ त्यो त म भनिदिइहाल्छु नि। कति प्लेस त्यो त जस्तो अब हामीले पशुपालन तरकारी खेतीको लागि भनेर हामीले सहकारी संस्थालाई 5मा दिन्छौँ, अनि सहकारी संस्थाले चाहिँ आफ्ना सदस्यलाई 9%मा नबढ्ने गरी दिन्छन्। त्यो बढाउन पाउँदैन, त्यो चाहिँ फिक्स हो। त्यो 9%मा सेवा शुल्क यो केही पनि हुँदैन, अरू चार्ज कमिसन केही हुँदैन, 9मा किसानले पाउँछ। अर्को ऋण हुन्छ हाम्रो जनरल कर्जा अथवा लघुवित्त कर्जा, त्यो चाहिँ हामीले दिँदै सहकारी संस्थालाई चाहिँ 12.5मा दिन्छौँ। अनि उनीहरूले 3.5 देखि 4 तिनै पनि मार्जिन राख्छन्, 15-16मा चाहिँ आफ्ना सदस्यहरूलाई दिन्छन्। सस्तै रहेछ त्यो चाहिँ कर्जा। अर्को चाहिँ कृषि कर्जा भन्ने छ, त्यो कृषि कर्जा चाहिँ पनि उनीहरूले चाहिँ 9% नै दिनुपर्छ। त्यो चाहिँ फिक्स छ, त्यसमा बढाउन पाउँदैन। एकदम गाउँका ग्रामीण बस्तीका विपन्न परिवारसम्म पुग्नुहुन्छ तपाईँहरूको सर्भिस। यो लेयरबाट गएको सबै पैसा नउठ्न पनि सक्छ। त्यो एनपिएललाई कसरी डिभाइड गर्नुहुन्छ? सहकारीहरूले आफ्नो एनपिएल कसरी मेन्टेन गर्छन् र त्यो मेन्टेनेन्स चाहिँ तपाईँका आइपुग्दा चाहिँ कसरी व्यवस्थापन हुन्छ? एउटा राम्रो कुरा के हो भने, खुसीको कुरा पनि के हो भने, मैले भनेको छु हामीले थोक कर्जा दिन्छौँ सहकारीलाई, सहकारीले आफ्ना सदस्यलाई कर्जा दिन्छन्, सहकारीको आफ्नो क्षेत्रका मान्छेलाई ऋण दिया हुन्छन्, त्यो परिवार सबलाई चिनेको हुन्छ। अरू ब्याङ्क वित्तीय संस्थामा चाहिँ जस्तो भनौँ न, इलामको कर्मचारी धनुषा र महोत्तरीमा गएर खटिया हुन्छ, उसले गाउँघर परिवार चिन्दैन, धितो मात्रै हेर्छ, धितो कति छ त्यो अनुसार चाहिँ उसले कति ऋण दिनुपर्ने दिन्छ, उसले परिवार मान्छे उसको क्यारेक्टर के कसो चिन्दैन। तर हाम्रो सहकारीको एउटा राम्रो पक्ष भनेको उसले त त्यो घर परिवारका त्यहीँको प्रबन्धक, त्यहीँको कर्मचारी छ, त्यहीँको चाहिँ सञ्चालक समिति छ, उसले सबैलाई घर चिन्या हुन्छ। अनि यसलाई कति ऋण दिन, यसको ऋण लिने क्षमता कति हो, यसले तिर्न सक्छ कि सक्दैन, उसको क्यास इन्कमको सोर्सहरू के हो, क्यास फ्लो सबै उसलाई थाहा हुन्छ कि त्यसै पनि। अनि त्यसले गर्दाखेरि उसले यति नै ऋण दिन्छ जति उसले चाहिँ सावा ब्याज समयमा तिर्न सकोस्, होइन? धितो भएरै पनि धेरै ऋण दिँदैन, अथवा नभएकोलाई पनि ऋण नदिने होइन, नभएकोलाई पनि यो मान्छे यो क्यारेक्टरको मान्छे हो, यसको इन्टेग्रिटी, यसको अनेस्टी यो छ, यसका छोराछोरीले यति कमाउँछन्, यसको खेतीपाती यति छ भनेपछि उसलाई 1 लाख 2 लाख कति दिनुपर्ने 50,000 दिन्छ के। तपाईँलाई म भनौँ सबभन्दा ऋण कर्जा हाम्रो सहकारीले चाहिँ तपाईँको 15-20 हजारसम्म पनि छ, 20,000 पनि ऋण दिएको छ, 20-30 हजार, अनि ठुलोमा 10 लाखसम्म पनि छ। अनि त्यो भएको हुनाले एनपिएल जुन भन्नुभयो नि, एनपिएल नहुने त होइन। जस्तो कहिले परिवारमा अब विपन्न परिवार भन्ने बित्तिकै भुइँचालोको असर पनि तिनैलाई छ, अहिले कोभिडको असर तिनैलाई छ। सबभन्दा बढी प्रभावित हुने त सबभन्दा बटम अफ पिरामिड भन्छौँ नि हामी, सबभन्दा अथवा चाहिँ हार्डकोर पुवर तिनैलाई हो बढी प्रभावित गर्ने त। अनि हाम्रो यहाँले भने जस्तो हाम्रो पहुँच चाहिँ एउटा पुवर पनि तपाईँको अल्ट्रा पुवर 3-4 खालको हुन्छ। एउटा चाहिँ अल्ट्रा पुवर हुन्छ, एउटा अलिकति मिडल पुवर हुन्छ, एउटा अप्पर पुवर हुन्छ, अर्को नन पुवर हुन्छ। धेरै जसो बैङ्क वित्तीय संस्था अथवा लघुवित्तहरूले पनि तपाईँको अल्ट्रा पुवरमा भन्दा पनि मिडल पुवर, अप्पर पुवर र नन पुवरमा जान्छ। हाम्रो सहकारीले पनि मिडल पुवर र नन पुवरमा गएको छन्, यसमा चाहिँ शङ्का छैन। तर हाम्रो फोकस चाहिँ त्यो सबभन्दा तलका अल्ट्रा अथवा हार्ड कोर अथवा एकदमै डिसएडभान्टेज जो ब्याङ्केबलै छैन, जसलाई कसैले पनि ट्रस्ट गर्दैन, त्यो समुदायमा जाऊ भनेर हामीले सहकारीहरूलाई भनेका छौँ र सहकारीहरू गएका छन्। उदाहरणको लागि चेपाङ, राउटे, बनकरिया, मधेसमा जानु भने चमार, डुम, खतबे यस्ता जातिहरूमा पनि हाम्रो साना सहकारीहरूले ऋण दिएका छन् र उनीहरूको प्रत्यक्ष अनुगमन निरीक्षण हुने भएको हुनाले एनपिएल छैन म भन्दिनँ, एकदम कम छ एनपिएल उनीहरूको 2-2.5% जति सहकारीको। तपाईँहरू कहाँ आइपुग्ने एनपिएल भनेको चाहिँ तपाईँले सहकारीको बल्क डिस्ट्रिब्युसनलाई एकुमुलेटेड गरेर एनपिएल निकाल्नुहुन्छ, त्यो किसानसम्म पुग्नुहुन्न। उसले किसानको सहकारीले ल्याउँछ, सहकारीले तपाईँहरू कहाँ बुझाएको आधारमा। अनि हाम्रो एनपिएल भन्नुहुन्छ भने त तपाईँको 0.6%, यो लोएस्ट होला, एकदम लोएस्ट। त्यो त तपाईँको कहीँ हुँदैन। तपाईँले लगानी गर्दा स्रोत केलाई उपयोग गरिरहनु भएको हुन्छ तल पैसा पठाउन? एउटा हाम्रो आन्तरिक स्रोत जुन नाफा अथवा रिटर्न अर्निङ इक्विटी भन्ने एउटा स्रोत भइहाल्यो। अर्को स्रोत चाहिँ हामीलाई नेपाल सरकारले
विश्वास गरेको छ। यहाँलाई थाहा भएको होला अहिलेकै बजेटमा पनि 3 अर्ब 60 करोड चाहिँ साना किसान वित्तीय संस्था मार्फत परिचालन गर्ने भनेर अर्थमन्त्रीज्यूको बजेट भाषणमा। त्यो परिचालन तपाईँहरूलाई ग्रान्टको रूपमा हुन्छ कि इक्विटीको रूपमा? सबै लोन। ग्रान्ट भनेको चाहिँ जस्तो मैले अघि भने दुर्गम र क्षेत्रमा पिछडिएको क्षेत्रमा सहकारी संस्था बनाउनलाई ग्रान्ट हुन्छ, सदस्यहरूलाई पशुपालन सम्बन्धी तालिम दिनको लागि त्यो ग्रान्ट हुन्छ, जस्तो पशु बिमाको लागि सरकारले 75% अनुदान दिने भने त्यो हाम्रो थ्रु जान्छ, त्यो चाहिँ हुन्छ हैन। यस्ता तालिम क्षमता विकासको लागि चाहिँ अनुदान हुन्छ। तर यो जस्तो पशुपालन कर्जा, तरकारीमा जाने ऋण, यो सबै सरकारले पनि हामीलाई चाहिँ ऋणै दिने हो। यसपालि मागे जति पाइयो कि सरकारबाट अलिकति खुम्चियो? सरकारले हामीलाई यति राम्रो विश्वास गरेछ, हामीले काम गरेरै होला, मागे जतिकै। यो लघुवित्तहरूले निक्षेप उठाउने सन्दर्भ पनि बेला बेलामा उठ्ने गर्छ। हुन त तपाईँहरू लघुवित्त अन्तर्गत परे पनि अलिक फरक प्रकृतिको हुनुहुन्छ। त्यो सन्दर्भलाई कसरी हेर्ने? निक्षेप उठाउन पाउनुपर्छ हामीले अथवा होइन हामी चाहिँ अलिक डिरेल हुन्छौँ, यही मोडालिटी ठिक छ? हामी चाहिँ निक्षेप उठाउन पाउनुपर्छ भन्ने दाबी गर्ने पक्षमा छैनौँ। किनभने हामी हेर्नुहोस्, निक्षेप भन्ने बित्तिकै तपाईँलाई अहिले पनि थाहा होला, मान्छेले सबभन्दा बढी प्रिफर गर्ने चाहिँ बरु ब्याज दर अलिकति कम होस् कमर्सियल ब्याङ्कमा राख्न खोज्छ। अनि तपाईँले हेर्नुभयो भने कमर्सियल ब्याङ्कमा सबभन्दा बढी कम ब्याज दर दिन्छ, अनि त्यसपछि विकास ब्याङ्कले अलिक बढी दिन्छ, फाइनेन्स कम्पनीले अझ बढी दिन्छ, अनि लघुवित्त र सहकारीले अझ बढी दिन्छ। अब हामीले ब्याज दर के अरे डिपोजिट उठाउनु पाउनुपर्छ भन्यौँ भने हामीलाई डिपोजिट राख्नलाई कम ब्याज दिन्छौँ, हामीलाई डिपोजिट दियो भनेर कसैले दिँदैन। हामीसित कमर्सियल ब्याङ्कले चाहिँ 4-5% दियो भने हामीसित 8-10 आश गर्छ। अब भन्नुहोस्, हामी एकातिर भन्छौँ अल्ट्रा पुवरमा जानुपर्छ, हुम्ला जुम्ला र कालीकोट र मुगु जहाँ कोही पनि पुगेको छैन, जहाँको जनता के अरे निरक्षर छन्, अज्ञानता छ, चेतना जगाउने कार्यक्रम गर्नुपर्छ, उनीहरूलाई चाहिँ यो सबभन्दा गरिबीको खुड्किलोबाट अलि मासु ल्याउनुपर्छ भन्ने मान्छेले पब्लिकको डिपोजिट लिएर अनि त्यो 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 विकट क्षेत्रमा त्यसरी चाहिँ हामीले ऋण लगानी गऱ्यौँ भने आज हाम्रो सहकारीहरूले चाहिँ मैले भने सबभन्दा महँगो भनेको 15-16 दिएका छन् अहिले पनि भने। अब हामीले नै पब्लिकबाट डिपोजिट 8-10-12%मा लिएपछि सहकारीलाई कतिमा दिनु अनि सहकारीले कतिमा दिन्छ? त्यो भनेको बोझ र भार कसलाई पर्छ? फेरि तिनै गरिबलाई पर्छ। त्यसैले हामी के भन्छौँ भने हामी गरिबभन्दा गरिबमा चाहिँ जब वित्तीय सेवा दिने हाम्रो एउटा आँट र ठोट छ, हामी दुर्गम क्षेत्रमा गइराखेका छौँ। हामीले कृषिलाई चाहिँ एउटा रूपान्तरण गर्न खोजिरहेको छौँ, कृषिको व्यवसायीकरण गर्न खोजिरहेको छौँ। युवाहरूलाई कृषिमा आकर्षण गर्न इजरायल 3200 मान्छेलाई हामीले पठाइसक्यौँ। अब उनीहरू आएकोलाई अब चाहिँ कृषि पनि चक्लाबन्दी गरेर अलिकति व्यावसायिक रूपले कृषि गर भनिरहेछौँ। कृषि उद्योग स्थापना गर्न एसियाली विकास ब्याङ्कबाट अहिले हामीले 6 अर्ब जति रुपियाँको चाहिँ नेपाल सरकार अर्थ मन्त्रालय मार्फत ऋण पाउने भएका छौँ। अब हामीले अब कृषि उत्पादन मात्रै होइन, प्रशोधन गरेर त्यसको भ्यालु एडिसन गरेर त्यो मूल्य चाहिँ मिडल म्यानले बिचको उसले बिचौलियाले मात्रै होइन, त्यो भ्यालु एड गरेर त्यसको मूल्यको लाभ पनि तिमीहरू किसानले हामी आफैले लिनुपर्छ, किसानहरूले हाम्रा किसानहरूले भनेर हामी त्यस उसमा लागेकोमा अब हामी चाहिँ अलिकति नेपाल सरकारको स्रोत होस्, डेभलपमेन्ट पार्टनरहरूको चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कका स्रोतहरू जुनसुकै आएको होस्, ती स्रोतहरूबाट हामीले गरिबी निवारण ग्रामीण विकासमा त्यसरी प्रयोग गरेर जानुपर्छ। तपाईँले आफै पनि भनिहाल्नुभयो यो निक्षेप सङ्कलन गर्ने प्रक्रिया चाहिँ हामी कहाँ आइपुग्दा अलिक महँगो हुन्छ भनेर। फेरि नि बजारमा चर्चा हुने गर्छ, जो अल्ट्रा पुवरका लागि काम गर्छु, अति विपन्नको जीवनस्तर उकास्छु, त्यो गरिबीको दुष्चक्रबाट माथि ल्याउँछु भनेर काम गरिरहेका छन्, तिनैको ब्याज दर चाहिँ अरूको भन्दा महँगो किन भयो भनेर यो मोडालिटीमा अलिकति रिथिङ्क गर्न सकिने, पुनर्विचार गर्न सकिने स्पेस कहीँबाट खोज्न सकिन्न? यसो हेर्नुहोस्, गरिबी निवारण भनेको कुनै प्राइभेट इन्भेस्टरले इन्भेस्ट गरेर बैङ्क खोलेर अनि उसलाई गरिबी निवारणको जिम्मा हुँदैन, उसले लिँदा पनि लिँदैन, उसले गर्दा पनि गर्दैन। मैले अघि भने नि अब गरिबको चाहिँ तपाईँको वर्गीकरण गर्नु भने एउटा अल्ट्रा पुवर छ, मोडरेट पुवर छ, अप्पर पुवर छ, नन पुवर छ। अघि मैले भनिसकेँ तपाईँको लघुवित्त वित्तीय संस्था जे भने पनि कमर्सियल ब्याङ्क त त्यो 1,50,000 10,000 20,000 लगानी गर्न जाँदैन, उसको नेचरले पनि मिल्दैन कमर्सियल ब्याङ्कको। अरू आयो लघुवित्त पनि मैले भने त्यो मास्लो पुवरमा गइरहेको छ क्या, पुवर त पुवर अलिक मास्लोमा, नन पुवर अथवा माथिका अप्पर पुवरमा, जसले धितो दिन सक्छन् त्यस्तोमा होइन। अब किन त भन्दाखेरि प्राइभेट इन्भेस्टरले इन्भेस्ट गरेको छ, उसलाई चाहिँ
डिभिडेन्ड पनि चाहिएको छ, लाभांश चाहियो नि त। इन्भेस्टरले इन्भेस्ट गरेपछि उसले लाभांश खोज्नु स्वाभाविक हो। रिस्क पनि छ, रिकभर हुने गाह्रो छ। हामीलाई सहकारी चाहिँ त्यो त कम्युनिटी लेभलमा भएको हुनाले पो त रिकभरीमा धेरै प्रब्लम छैन। नजिकबाट क्लोज के अरे मोनिटरिङ भइरहेछ र मात्रै। अब लघु वित्त वित्तीय संस्थाको त शाखा कार्यालय हुन्छ, कर्मचारी मैले भने कहाँको कर्मचारी कहाँ गएको हुन्छ, ऊ एउटा जागिरे हुन्छ, जागिरेले काम गर्ने कर्पोरेट कल्चर प्रवृत्ति फरक हुन्छ नै। अनि यसरी काम गर्नुपर्छ। अनि त्यो गरिबभन्दा गरिबमा जानलाई तपाईँको के हुन्छ स्वाभाविक रूपले भने एकातिर त लघु वित्तकोले चाहिँ तपाईँको पैसा पनि अहिले कमर्सियल ब्याङ्कबाट लिएको छ। 12, 11, 13मा त कमर्सियल ब्याङ्कले डिप्राइभ सेक्टर लोन दिन्छ हेर्नुहोस्। अनि त्यसमा लघु वित्तको ट्रान्जेक्सन कस्ट जोड्नु पर्यो। त्यसपछि आएर तपाईँको अलिकति रिस्क प्रिमियम जोड्नु पर्यो, अलिकति मार्जिन जोड्नु पर्यो। त्यसले गर्दा स्वाभाविक रूपमा लघु वित्तको ब्याज दर बढी हुन्छ। उदाहरणको लागि काठमाडौँमा कमर्सियल ब्याङ्कले 1 करोड रुपियाँ एकजनालाई ऋण दिनु र लघु वित्तले 1 करोड रुपियाँ पायो भने 200 जना, 100 देखि 200 जनालाई ऋण दिन्छ। 1-1 लाखको दरले दियो भने पनि 100 जना, 50-50 हजारको एभरेजमा दियो भने 200 जनालाई हो भने त्यसको ट्रान्जेक्सन कस्ट स्वाभाविक रूपले मान्छेहरूले प्रश्न यस्तै गर्छन्। तपाईँले भने जस्तै एकदम रिलिभेन्ट प्रश्न चाहिँ राम्रो गर्नुभएको छ। धनी वर्गले कम ब्याज दरमा पैसा पाउने, अनि जो गरिब छ उसले चाहिँ ब्याज दर बढी तिर्नु पर्ने, त्यो हुन्छ। लघु वित्तको मैले भने 100 जनालाई ऋण दिनु र त्यसको मोनिटरिङ गर्नु, फलोअप गर्नु 100 जनालाई र चट्ट धितो लिएर 1 जनालाई ऋण दिनु त अनि उसले ब्याज दर कममा दिन भइहाल्छ। तर झट्ट सुन्दा चाहिँ गरिबका लागि अझ धेरै ब्याज दर असुलिनु चाहिँ त्यसको लागि त हेर्नुहोस्, हेर्नु गरिब भन्दा गरिबलाई प्रोटेक्सन गर्ने हो। तपाईँले भने जस्तो एकदम अल्ट्रा पुवर, हार्डकोर पुवरलाई संरक्षण गर्ने हो क्या उसलाई। त्यो संरक्षण गर्न त तपाईँले सरकारले हुन्छ, सरकारले चाहिँ केही न केही कोष चाहिँ त्यो व्यवस्था गर्नु। त्यसकारण केही मोडालिटी बनाउन सकिन्छ, मोडालिटी बनाउनुपर्छ। नभए कुनै प्राइभेट लगानीकर्ताले लघु वित्त वित्तीय संस्था खोलेर हामी तपाईँले भने जस्तो गरिबभन्दा गरिबमा सस्तोमा जान सक्दैछ। रिपेमेन्टको जुन मोडालिटीको कुरा छ लघु वित्तहरूमा हुन्छ, तपाईँको त फेरि पनि केही अलिक डिफ्रेन्ट नेचरको छ। त्यो रिपेमेन्टको मोडालिटी पनि अलिक बढी ऱ्यासनल भएन कि? पैसा दिएको छ एउटा अति विपन्न नागरिकलाई, उसँग हरेक महिना किस्ता तिर्न आइज अथवा 3-3 महिनामा किस्ता तिर भन्दा उसले लगेको लगानी रकमबाट लगानी गरेर आम्दानी प्रतिफल प्राप्त गर्ने अवस्था नआउँदा नै उसले रिपेमेन्ट आरम्भ गरिसक्नुपर्ने चिज पनि अलिकति ऱ्यासनल भएन कि भन्ने पनि छ। हाम्रोमा ऱ्यासनल छ। दुईवटा कुरा त्यसलाई यसरी हेर्नुपर्छ। गरिबको भनेकै सबभन्दा गरिब भनेको कस्तो हुन्छ भने आज कमायो खायो, भोलि कमायो खायो। त्यसलाई तपाईँले सावा चाहिँ ल एकैचोटि 1 वर्षमा तिर्नुहोस् अथवा 6 महिनामा तिर्नुहोस् भन्यो भने त्यो गरिबले कसरी सक्छ? 6 महिनामा त उसको त एकैचोटि किस्ता आउने हो नि त 50,000। अनि त्यो गरिबले त्यो बचत गर्नै सक्दैन, कहाँबाट तिर्छ त्यो किस्ता? त्यसैले एक हिसाबले तपाईँले भने ठिक पनि हो, अर्को हिसाबले भन्नु गरिबले कहिले बचत गर्छ र तपाईँलाई 50,000 तिर्छ? त्यसकारण बरु त्यो बर्डन एकैचोटि नपर्नका लागि अब हाम्रो केसमा त फेरि फरक छ। हाम्रोमा तपाईँले भने जस्तो हामी चाहिँ मन्थली ब्याज चाहिँ लिउँ भन्छौँ, ब्याज मात्रै। तर सावा चाहिँ 6 महिनामा छ होइन। त्यो पनि हेरेर अब किसानहरूसँग एउटा नेगोसिएसन हुन्छ, उसको क्यास फ्लो अवस्था के हो त्यो सब हेरेर चाहिँ त्यसमा फ्लेक्सिबिलिटी पनि छ। तर चाहिँ तपाईँले जस्तो गाई पाल्नको लागि ऋण लियो, गाई पाल्नको लागि ऋण लियो भने अब एकैचोटि उसको चाहिँ गाई ब्याएपछि अनि दुध बेचेर तिर्छ भन्यो भने तपाईँले 2 वर्षमा किस्ता राख्नु भने त एकैचोटि उसले चाहिँ लाख रुपियाँ कहाँबाट तिर्छ? त्यसले गर्दाखेरि 3 महिना 6 महिनामा किस्ता राख्नु बेठिक होइन। जहिले पनि ऋण लिनेलाई के हुन्छ भने वित्तीय अनुशासन भन्छ नि। वित्तीय अनुशासनमा तपाईँको धेरै कम्प्रोमाइज गर्नु हुँदैन, नभए तपाईँको लोन डिफल्ट हुने, तपाईँले भने जस्तो एनपिएल बढ्ने। एनपिएल बढ्नु भनेको मतलब क्यापिटल चाहिँ तपाईँको डेटोरेट हुने हो होइन। त्यो हुनु भनेको मतलब संस्थाको दिगोपनामा प्रश्न उठ्ने हो। अनि संस्था नै रहेन अथवा वृक्ष नै रहेन भने त्यसको फल तपाईँ के आश गर्नुहुन्छ? गाउँमा सहकारी नै रहेन भने त्यसबाट सेवा के पाउनु? सहकारी रहेन भने हाम्रो यो तपाईँहरूले बनाएको सहकारीले बनाएको बैंक वित्तीय संस्था रहेन भने तपाईँले त्यसबाट के लिने? त्यसैले त्यो भनेको चाहिँ
हेर्नुपर्छ किसानलाई ऋण दिने ऋण लिने किसानसँग एउटा नेगोसिएसन गरेर अलिकति लोन रिपेमेन्ट सेड्युलमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ अपनाउनुपर्छ। तर एकैचोटि 6 महिना 1 वर्षमा मात्रै किस्ता उठाउनुपर्छ भन्ने कुरा चाहिँ त्यति धेरै सहमत हुन सकिँदैन। 10 लाख नागरिकसम्म पुगिसक्दा यत्रो धेरै 10 लाख परिवार ओके यत्रो ठुलो चेन बनाइसक्दा कहिले कहिले अलि स्रोत अझ बढी भइदिएको थियो भने हामी अझ धेरै विस्तारित हुन सक्थ्यौँ होला। स्रोतको चाहिँ अलिकति सङ्कुचन नै देखियो, त्यस्तो केही फिल गर्नुभएको छ बिचमा? एउटा राम्रो पक्ष के हो भने मैले भने नि हामीले राम्रो गरेर होला विश्वास चाहिँ भएको छ। हामीले स्रोतको जस्तो कमर्सियल ब्याङ्क मैले भनिहालेँ 27 वटा कमर्सियल ब्याङ्कबाट हामीले ऋण ल्याएको छौँ होला महँगो छ। कति छ त्यसको पोर्टफोलियो? तपाईँको 9.5 अर्ब जति छ। सरकारको त्यस्तै छ 9-9.5 अर्ब जति सरकारको छ। अनि अरू चाहिँ हाम्रो आन्तरिक आफ्नै पुँजी छ। अलिकति के छ भने स्रोतहरू जसरी हामीले टार्गेट गरेका छौँ नि, गरिबभन्दा गरिबमा चाहिँ वित्तीय पहुँच पुर्याउने, किसानलाई व्यावसायिक कृषि गर्न आकर्षण गर्ने, अर्ग्यानिक खेती गराउने, अनि युवाहरूलाई कृषिमा आकर्षण गर्ने, युवाहरूको क्षमता विकास गर्ने, मानव पुँजी विकास गर्ने हुन्छ कि। मानव पुँजी विकास नभइकन तपाईँको देशको विकास हुनै सक्दैन। अनि उत्पादन गरेको चिजलाई उत्पादन गर्ने बित्तिकै बजारमा लाने होइन, त्यसलाई चाहिँ भण्डारण गर्ने, त्यसलाई प्रशोधन गर्ने, त्यसको भ्यालु एड गर्ने भन्छौँ हामी, प्रशोधन गर्ने, त्यो गर्ने। त्यो सब गराउनका लागि हामीलाई पुँजीको आवश्यकता त पक्कै छ। फेरि हामीले सोचिरहेछौँ, मैले भने अहिले 71 जिल्लामा पुगेका छौँ, 440 स्थानीय पालिकामा पुगेका छौँ। हाम्रो सोच के छ भने महानगरमा नभए पनि उपमहानगरसम्म सबैमा चाहिँ अब 3 देखि 4 वर्षभित्रमा पुग्ने सोच छ। सबै जिल्ला 77 इन्भेस्टमेन्ट कति पुऱ्याउनु भयो यो बिचमा? अहिलेसम्म हाम्रो तपाईँको यो 22.5-23 अर्बको चाहिँ हाम्रो छ। सहकारी संस्था गरेर त झन्डै मैले भने 60 अर्ब जति चाहिँ। तपाईँहरूको ब्यालेन्स सिटमा देखिने लगानी 23 अर्ब। कस्तो छ भने एकातिर पब्लिक सेयर होल्डर छन्, अर्कोतिर सहकारी पनि छन्। सहकारीले पनि प्रतिनिधित्व गर्छ यहाँ। अनि त्यसले गर्दाखेरि हाम्रो प्रफिट मात्रै फोकस छैन, प्रफिट र सोसल सर्भिस अथवा सोसल वेलफेयर, सोसाइटीलाई वेलफेयर, गरिब र विपन्नको वेलफेयर भनेको हुनाले हामी यो दुईटैलाई ट्रेडिङ अफ भन्छौँ कि, यसलाई ब्यालेन्स मिलाएर जान्छौँ। प्रफिट पनि गर्ने तर सोसल अब्जेक्टिभलाई कहिले पनि नबिर्सिने, त्यसरी चाहिँ अगाडि बढिरहेछौँ। अब यो अर्को वर्ष चाहिँ जुन भन्नुभयो नि यहाँले, अब चाहना त हाम्रो विगत वर्ष जस्तै कम्तीमा ग्रो नगरे पनि मेन्टेन गरौँ भन्ने हो। तर अहिले यो कोभिडको असरमा कस्तो हुन्छ भने तपाईँको स्ट्राटेजी हाम्रो ग्रोथभन्दा पनि सर्भाइभल स्ट्राटेजी हुन्छ। त्यो गर्नुपर्छ। अर्को आगामी वर्षको लागि त देखिहाल्नु भने अब आर्थिक वृद्धि दरै अब अमेरिका जस्तो मुलुकको र अरू त्यस्तो डेभलप कन्ट्रीको पनि आर्थिक वृद्धि दर तपाईँले सुनिसक्नुभयो। अब त्यो एकदम तल झर्नेवाला छ। आशा गरौँ हाम्रो आर्थिक वृद्धि दर राम्रै होला। कोभिडले हाम्रो नेपाली जनताहरू धेरै प्रताडित नहुनु परोस् भन्ने हाम्रो इच्छा र शुभकामना त राखौँ। तर यसको असर त परेकै छ, अर्थतन्त्रमा पनि परेको छ, हाम्रो बैंक वित्तीय संस्थामा पनि परेकै छ। त्यसले गर्दाखेरि म त अब लगानीकर्ताहरू हाम्रो सेयर होल्डरलाई अहिले पनि अनुरोध गर्छु कि धेरै अपेक्षा नगरौँ। यो भनेको बाँच्ने अवस्था हो। फेरि बाँच्यौँ भने सर्भाइभल, अब हामीलाई अर्को 1 वर्ष चाहिँ 6 महिना 1 वर्ष अर्को सर्भाइभल हो भने त फेरि त्यसपछि त हामी 1 स्टेप पछाडि पऱ्यौँ भने पनि अर्को नर्मल अवस्थामा हामी 2 स्टेप अगाडि बढ्छौँ नि त। किनभने हाम्रो सोच त अब 77 जिल्लामा जाने, बाँकी पालिकाहरू सबलाई कभर गर्ने, 10 लाख हाउस होल्डर अब 12-14 लाख पुर्याउने। हामी त एकदम एउटा महत्त्वाकाङ्क्षा नभए पनि उच्च आकाङ्क्षा लिएर त अगाडि बढिराखेकै छौँ। त्यसले गर्दाखेरि हाम्रो सेयर धनी महानुभावहरूलाई त्यो पनि अनुरोध र जानकारी गराउँछु। र लाभांश नाफा भयो भने पनि राम्रो एउटा पक्ष के छ भने 44% सेयर चाहिँ हाम्रो सानो कृषि सहकारीको भावनाले आखिर त्यो पैसा फेरि फर्केर उही सहकारीमा जान्छ र उनी साना किसान सदस्यहरू चाहिँ बेनिफिटेड हुन्छन्। त्यसैले हाम्रो सन्दर्भमा चाहिँ नाफा अलि धेरै हुँदाखेरि पनि अल्टिमेटली यसको लाभ चाहिँ साना किसान र विपन्न परिवारले नै पाउँछ। आजका दिनमा तपाईँको कम्पनीमा प्रत्यक्ष जोडिएर रोजगारी प्राप्त गर्ने पब्लिकको सङ्ख्या कति छ? इम्प्लोइ प्रत्यक्ष रोजगारी त अब जस्तो भनौँ न, अब 1000 सानो किसान सहकारी संस्थामा एभरेजमा 4-5 जना राख्दा पनि 5000 जति त जागिरै भए।
अनि त्यसपछि त अब 10 लाख केन्द्रीय परिवारमा हाम्रो सेवा पुगेको छ भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रोजगारी ती सबैले ती 10 लाखले पनि त्यो पनि पाएकै छ है त्यस्तै। आगामी आर्थिक वर्षमा तपाईँहरूको यो जुन नेटवर्क छ त्यो कति विस्तारित हुन्छ? हाम्रो थोक कर्जा प्रदायक संस्था भएको हुनाले र फेरि आगामी वर्षकै मात्रै कुरा गर्नुभयो भने त हामी त अब यो अस्टेरिटी मेजर भन्छन् नि, सबै खर्च कन्ट्रोल गर्ने बेला हो यो। अहिले हामीले त्यो भनिहाल्ने अलिकति धेरै ठुलो आकाङ्क्षा लिएर अगाडि बढ्ने यो बेला पनि होइन, अहिले सस्टेन मात्रै गर्ने बेला हो। त्यसैले आगामी तत्काल यो आउने वर्षको बजेटमा त हामी त्यसरी विस्तारमा जाँदैनौँ र फेरि थोक कर्जा भएको हुनाले हामीलाई जरुरी पनि छैन। अहिले हाम्रो 11वटा चाहिँ एरिया अफिसहरू छन्, त्यसलाई अहिले यो वर्षमा हामी बढाएर जाने खर्च बढाउने कुरामा हामी जाँदैनौँ। सोध्नुपर्ने कुरो सक्यो के अरे तपाईँलाई अन्तिममा थप्नुपर्ने छ यति कुरा भन्ने केही फिल भएको छ भने प्लिज सेयर गरिदिनुहोस्। बडो राम्रो समय सान्दर्भिक, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्नहरू सोधिसक्नुभयो र मैले आफूले जाने बुझेसम्म जवाफ पनि दिइसकेँ। अन्त्यमा अब भन्नुपर्दाखेरि चाहिँ के हो भने यो कोभिड जुन एउटा पेन्डेमिक महामारीको रूपमा उत्पन्न भएको छ, त्यसलाई हामीले अलिकति धैर्यतापूर्वक यसलाई चाहिँ धैर्यतापूर्वक आफ्नो आर्थिक गतिविधिहरू, हाम्रो साना किसान, आदरणीय साना किसानहरू जसले चाहिँ उत्पादन गरेर हामीलाई पाल्नु भएको छ, मलाई असाध्यै आदर लाग्छ हाम्रो साना किसानहरू प्रति। आदरणीय साना किसानहरू दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्छु, धैर्य राखौँ। यो आपत्ति र विपत्ति भनेको उज्यालो अँध्यारो घाम पानी भने जस्तै मान्छेको जीवन चक्रमा यस्ता अप्ठ्याराहरू आउँछन्, कहिले सजिलो अवस्था आउँछ, अहिले अप्ठ्यारो अवस्था परेको अवस्था हो। धैर्य गरौँ, हाम्रो आर्थिक गतिविधिहरू सञ्चालन गरौँ। तपाईँहरूले आफैले बनाएको साना किसान सहकारी छ, तपाईँहरूकै आफ्नै पुँजी तपाईँहरूले सङ्ग्रह गर्नुभएको छ, त्यसले पनि पुग्दैन भने तपाईँहरूको आफ्नै साना किसान विकास लघुवित्त वित्तीय संस्था छ जसको राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि स्थापित भइसकेको छ। अलिकति कोभिडको बेलामा संयमता राखेर आफ्नो स्वास्थ्य सुरक्षामा ख्याल गरेर आर्थिक गतिविधिहरू गर्नुहोस्। तपाईँहरूको साथमा तपाईँको सहकारी छ, तपाईँको बैङ्क वित्तीय संस्था छ। हस्, महत्त्वपूर्ण समय र सबैको कल्याण होस् भन्न चाहन्छु। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। यहाँहरूले यहीँ आएर एउटा मेरो अन्तर्वार्ता जुन लिइदिनु भयो र मेरा बैङ्क वित्तीय संस्थाको कुरा, मेरो आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण आदरणीय किसानहरू, सबै दर्शकहरूमा पुर्याउने जुन एउटा मौका जुटाइदिनु भयो, यसको लागि तपाईँ लगायत तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।